एक प्रेमी हुन्छ अनि एक प्रेमिका हुन्छ। प्रेमीले धेरै माया गर्छ प्रेमिकालाई र दुर्भाग्यवश प्रेमीले आफ्नो प्रेमिकालाई पाउन सक्दैन र आफू मर्न विवश हुन्छ। त्यति नै बेला एउटा भावना निस्किन्छ, मान्छे तिम्रोमा पनि आए मेरोमा पनि आए, फरक यति थियो तिमीलाई रातो सारी लिएर आए, मलाई पहेँलो पिताम्बर लिएर आए। तिमी पनि पहिरियौ मलाई पनि पहिराए, फरक यति थियो तिमी रातो बेहुली कपडामा पहिरियौ, मलाई पहेँलो कात्रो पहिराए। मान्छे त्यहाँबाट पनि निस्के यहाँबाट पनि निस्के, फरक यति थियो तिम्रो जन्ती बनेर निस्किए, मेरो मलामी बनेर निस्किए। फूल तिमीलाई पनि वर्षाए मलाई पनि वर्षाए, फरक यति थियो तिमी सजिएर गयौ मलाई सजाएर लगे। तिमी पनि घरबाट निस्कियौ मलाई पनि घरबाट निकाले, फरक यति थियो तिमी उठेर गयौ मलाई उठाएर लगे। भीड़ त्यहाँ पनि थियो मान्छे यहाँ पनि थिए, फरक यति थियो त्यहाँ बाजा सहितको हँसाई थियो, यहाँ शंख सहितको रुवाई। पण्डित त्यहाँ पनि थिए यहाँ पनि थिए, फरक यति थियो तिम्रो मन्त्र पढ्दै थिए, मलाई राम राम जप्दै थिए। स्वागत तिम्रो पनि भयो मेरो पनि भयो, फरक यति थियो तिमीलाई यज्ञमा राखे मलाई चितामा चढाए। आशिष तिमीलाई पनि दिए मलाई पनि दिए, फरक यति थियो तिमीलाई रमाऊ भन्दै थिए, मलाई स्वर्ग जाऊ भन्दै थिए। आगो त्यहाँ पनि बल्यो यहाँ पनि बल्यो, फरक यति थियो तिम्रोमा होम हालिदै थियो, मेरो जीवन बालिदै थियो। पानी त्यहाँ पनि थियो यहाँ पनि थियो, फरक यति थियो तिमीलाई 7 पाइला बनाएर भित्राए, मलाई 7 पाइला सारेर बगाए। दुनिया त्यही थियो तिमीलाई आफ्नो बनाए, मलाई जलाइदिए, जीवन तिम्रो शुरू भयो मेरो अन्त्य शुरू भयो, भुल्दिन तिमीलाई सयौं जुनी मरे पनि।